यात्रा हो भन्ने अहिले हामीले एउटा मिठो भजन पनि सुन्यौं र यात्रा गर्दाखेरि व्यक्तिलाई यो कुरो थाहा हुन्छ म कहाँ जानु पर्ने हो कुन ठाउँमा गएर म उत्रिनु पर्ने हो भनेर पहिलादेखि फिक्स गरेर यात्रामा हिँड्छ यो यात्रामा हामी हिँडिरहेको छौँ जीवन बिताइरहेको छौँ कहाँ जाने टुङ्गो हामीलाई थाहा छ एउटा सन्तले के भन्यो भने चलन चलन सबै कहे मोहे अन्देशा ओर नाम न जाने गाउँका पहुँचेका केठोर ट्रेनमा बस्यौँ बसमा बस्नुभयो हिँड्नुभयो कहाँ जाने हो भने सोध्यो भने थाहा छैन भनेर यदि हामीलाई कोही मान्छे हजुर जानुहुँदैछ कहीँ बाटोमा भेट्नुभयो छेउमा बसेको मान्छेलाई भाइ तिमी को हो कहाँबाट आएको कहाँ जाने हो भन्दाखेरि थाहा छैन भने के भन्छौ यो पगला हो कि क्या हो यसलाई यति पनि थाहा छैन म को हुँ कहाँबाट आएको अनि कहाँ जाने अनि यो तिनवटा प्रश्नको उत्तर के हाम्रोमा छ र म को हुँ कहाँबाट आएको कहाँ जाने के को लागि आएको यो प्रश्नको उत्तर आज मानवसँग छैन ऊ हिँडेको छ दुग्रेको छ किन दुग्रेको किन भने उसलाई के स्वयंलाई नि होस् छैन हाम्रो एकजना सन्त महात्माले सुनाउनु हुन्थ्यो एउटा खरैया कहीँ सुतिरहेको थियो माथिबाट एउटा ठुलो फल त्यो ठुलो खाले फल झरेछ एकदम पड्क्यो त्यो त बिम्जेर ला धरती फुट्यो भनेर धरती टुक्रा भयो भनेर कुद्नु थालेछ बाटोमा अरू जङ्गली जनावर भेट्यो के भएको भने ए धरती फाट्यो जाउँ जाउँ भागौँ भने सबै दुग्रिनु थालेछ हुलै दुग्रेछ अगाडि सिंह थियो शेरले भनेछ तिमीहरू किन दुग्रेको भने होइन धरती फाटेर हामी दुग्रेको के माथि दुग्रिँदैछ भन्दा धरतीमाथि नि दुग्रिरहेको छ अरे कस्तो मूर्ख हो तिमीहरू धरती फाटेको भए त तिमीहरू कहाँबाट दुग्रिनु पाउँथ्यो र त्यसरी हामी दिनरात दुग्रिरहेको छौँ खटिरहेको छौँ किन के को लागि होसै छैन र जब आध्यात्मिक कार्यक्रममा आउँछौँ सन्त महात्माहरूसँग हुन्छौँ महान पुरुषहरूको सम्पर्कमा आउँछौँ त्यति बेला हामीलाई यो कुरोको थाहा लाग्छ कि जीवनमा म को हुँ कहाँबाट आएको के गर्नुपर्ने हो प्राइमरी वर्क के हो मेरो सेकेन्डरी वर्क के हो कुन पहिला गर्नुपर्ने हो कुन पछि गर्नुपर्ने हो अनि मेरो जाने टुङ्गो के हो त्यो सबैको एन्सर अन्डरस्ट्यान्डिङ आध्यात्मिक अध्यात्मले दिन्छ स्पिरिचुअल साइन्सले दिन्छ आज हामी विभिन्न प्रकारका पूजापाठहरू गर्छौँ कुन पूजा गरौँ कुन नगरौँ कसलाई मानु कसलाई नमानु भन्ने पनि दुविधा छ मलाई एउटा दृष्टान्त याद आयो एकजना गाउँको गोठालो मान्छे उसलाई मनमा सङ्कल्प भएछ म सबभन्दा श्रेष्ठ पावरफुल देवताको पूजा गर्नु पऱ्यो भनेर एकजना पण्डितजीकोमा जानुभएछ पण्डितजी म सबभन्दा टप देवता कुन चाहिँ हो म त्यसको पूजा गर्न चाहन्छु भने ए देवताहरूमा त सबभन्दा पावरफुल त गणेशजी हो र तिमी गणेशको पूजा गर भनेर हुन त सजनो हामीलाई थाहा छ कि गणेशजीको पूजा सर्वप्रथम हुन्छ किन हुन्छ भन्दाखेरि यो एउटा अचम्भको कुरा छ कम्पिटिसन भयो अरे कम्पिटिसन हुँदाखेरि निर्णय भयो कि पृथ्वीको जसले सबभन्दा पहिला परिक्रमा गर्छ त्यसको पहिला पूजा हुन्छ अब सबको वाहन स्पेसल थियो अब बेचारा गणेशजीको त एउटा मुसो सवारी त्यो मुसोबाट मैले कसरी फर्स्ट हुन्छु भने पहिला उहाँ फ्रस्ट्रेसन भइहाल्यो निराश भएर बस्नुभयो म चाहिँ अब कहिले पनि फर्स्ट हुन सक्दिनँ मेरो पूजा हुन सक्दैन भनेर कम्पिटिसनमा भागै लिएर फाइदा छैन भनेर उदासी एकदमै अशान्ति दुःखी भएर बस्नुभयो नारदजी आउनुहुन्छ नारदजीले आएर भन्नुहुन्छ के भयो यस्तो किन दुःखी भएर बसेको भन्दा उहाँले सबै कुरा राख्नुभयो नारदजीले भन्नु म तिमीलाई यस्तो परमात्माको ज्ञान दिन्छु नामको ज्ञान दिन्छु भगवान्को एउटा यस्तो नामको तिमीलाई म अनुभूति गराउँछु जुन नामको सुमिरनले तिम्रो जे पनि पुरा हुनसक्छ सक्सेस हुनसक्छ भन्यो अनि नारदजीले
गणेशजीलाई भगवानको नामलाई जुन नामलाई हामीले गर्वमा जपेको थियौँ यो बाहिरको नाम होइन त्यो जप्न सिकाइदिनु भयो। यो नामको सिमुलेट गर तिमीले अनि तिमी फर्स्ट हुन सक्छौ त्यो सम्भावना छ भनेर भन्नुभयो। नामले तिमीलाई हेल्प गर्न सक्छ भनेर गणेशजीले अब उहाँलाई त फर्स्ट हुने एकदमै रहर थियो। कडा सिमुलेट गर्नु थाल्नु भएछ, मेडिटेसन गर्नु थालेछ। मेडिटेसन गर्नाले त्यो गर्भमा जपेको नामलाई जप्नाले के हुन्छ भने दाहिने ब्रेन एक्टिभ हुन्छ, राइट ब्रेन एक्टिभ हुन्छ। राइट ब्रेनमा जुनै पनि प्रब्लमको सल्युसन छ, क्वेसनको एन्सर छ, यो फ्याक्ट हो, साइन्सले पनि एक्सेप्ट गरेको कुरा हो। त्यसलाई इन्ट्युटिभ एन्ड क्रिएटिभ पार्ट अफ ब्रेन भन्छ साइन्सको भाषामा। अब कसरी फर्स्ट हुने भन्दाखेरि एउटा फर्मुला आयो, गणेश भगवान्कोमा, गणेश महाराजकोमा त्यो नामले एउटा फर्मुला दियो। हजुरले फुटबल हेर्नु भएको छ, फुटबलको बिचको डायमिटर कति ठुलो हुन्छ त्यसलाई राउन्ड डायमिटर नाप्यो भने ठुलो छ, र टुप्पोमा कति सानो भएर जान्छ कि जाँदैन। उहाँले के गर्नुभयो भन्दा सिधा माथि जानुभयो, नर्थ पोलमा गएर परिक्रमा गरिदिनु भयो। कम्पिटिसन यो थियो, पृथ्वीको परिक्रमा गर्ने कहाँबाट गर्ने भन्ने थिएन, फ्री थियो त्यो, जसले जहाँबाट गर्दा पनि भयो। अरू बिचबाट घुम्दैछ, त्यत्रो लामो पृथ्वीलाई घुम्न त कति टाइम लाग्छ, उहाँ सिधा माथि जानुभयो, नर्थ पोलमा गएर घुमिदिनु भयो, फर्स्ट भइहाल्नु भयो। हामीले भन्छ नि हिमालयमा गएर शिव पार्वतीको परिक्रमा गऱ्यो भनेर कथामा बुझाउँछ, एक्चुली कम्पिटिसनमा सिस्टमले उहाँले जित्नु भएको। र रामायणमा के भनेको छ, नाम प्रभाव जानी गर्न राहु प्रथम पूज्य त नाम प्रभाव, कि नामको शक्तिलाई जानेर नामको प्रभावले उहाँ कम्पिटिसनमा फर्स्ट हुनुभयो र उहाँको प्रथम पूजा हुन्छ। नामले त्यो ब्रेनलाई एक्टिभ गरेर त्यो फर्मुला दियो कि बिचमा नघुमेर तिमी टपमा गएर घुमिदेऊ। टपमा कति टाइम लाग्छ, नर्थ पोलमा गएपछि त एकछिनमा परिक्रमा गर्नु पाए नि, पृथ्वी त यसरी हो नि त, फुटबल जस्तो हो नि। र सबभन्दा ठुलो देवता गणेशजी हो भनेर गणेशजीको मूर्ति दियो, उसले घरमा राखेर गणेशजीको मूर्ति राख्यो, पण्डितजीले सिकाएको जस्तो लड्डुहरू प्रसादीहरू राख्ने। एक दिन उसले के हेऱ्यो भन्दाखेरि एउटा मुसा ल्याएर त्यो लड्डु टिपेर लाँदैछ, अरे गणेशजीले केही भन्दैन रहेछ, अब गाउँको सिधा सादा लाटा मान्छे, यो गणेशजी डराउँदै रहेछ क्या हो मुसासँग, न त भन्नु पर्ने हो नि मेरो लड्डु तैँले किन लगिस् भनेर। र उसलाई के आएछ, मलाई पण्डितजीले ठिक सिकाएन, गणेशजी भन्दा ठुलो त मुसा देवता रहेछ भनेर मुसाको पूजा गर्नु थालेछ। अब मुसालाई त्यहाँ ठाट भयो, अब उसलाई त फ्री ह्यान्ड भयो त। एक दिन उसको अब समय पुग्यो होला, बिरालो आएछ कहाँबाट, बिरालोलाई देख्ने बित्तिकै मुसा भाग्यो। उसले हेऱ्यो, अरे मुसा भन्दा त बिरालो पावरफुल रहेछ, मैले त बिरालो देवताको पूजा गर्नु पऱ्यो भनेर बिरालो देवताको पूजा गर्नु थालेछ। घरको श्रीमतीलाई रिस उठिरहेको छ, अब के भयो मेरो श्रीमानलाई, गणेशजीको पूजा गर्दा ठिकै थियो। केही दिनपछि त्यहाँ एउटा कुकुर आएछ, कुकुरले बिरालोलाई खेद्दाखेरि बिरालो भागेछ, ए कुकुर देवता पो ठुलो रहेछ भने कुकुर देवताको पूजा गर्नु थाल्यो। अब कुकुरलाई फ्री एन्ड भयो, अब सब त्यो उसलाई त अब पूजा गर्न थालेपछि त ऊ कहीँ बाहिर गएको थियो, कुकुरले त्यो खाने कुरोमा मुख हालिदिएछ। श्रीमती त कहिलेदेखि तात्तिरहेको, आज कोही छैन यसलाई म कुट्छु भने डन्टा टिपेछ। अब कुकुरले पनि बुझ्छ नि त्यति त, मलाई खाना दिने हो कि हिर्काउने भनेर भन्छ नि, हित अनहित पशु पक्षी जान, पशु प्राणीले पनि मेरो राम्रो नराम्रो त बुझ्छ अरे, तर उसले यो सत्सङ बुझ्दैन, आध्यात्मिक कुरा बुझ्दैन, त्यो ह्युमन बडीमा मात्रै पोसिबल छ। र ऊ भाग्नु थाल्यो, उसले डन्ठा लिएर उसलाई पछ्याउँदै थियो, कुकुर भाग्दै थियो, सामनेबाट उहाँको श्रीमान आइआएछ। श्रीमानले हेरेछ श्रीमतीले उसलाई खेदिरहेको छ, कुकुर भागिरहेको छ। श्रीमती त डरायो, ला अब रिसाउनुहुन्छ। श्रीमानले के सोचेछ भने, यो कुकुर मेरो श्रीमतीसँग डराउँदो रहेछ, ऊभन्दा पावरफुल त मेरो श्रीमती हो, र आएर भने चाहिँ हेर मेरोबाट मिस्टेक भएछ, तिमी पो रहेछ सबभन्दा पावरफुल देउता, मैले कुकुरको पूजा नगरी तिम्रो पो गर्ने भन्ने रहेछ भने। श्रीमतीले सोचे अब अरूको झमेला भन्दा कमसेकम घरमा घरमै रहन्छ भने उच्चुप लागिदियो। अब उसले श्रीमतीको पूजा गर्न थाल्यो,
अब श्रीमतीलाई मान्छेले बेसी मान सम्मान पायो भने अभिमान आइहाल्छ, नबोल्ने कुरा बोला बोलिहाल्छ। र केही दिन म श्रीमतीलाई मुखबाट केही नभन्ने कुरा भनिदिएछ उहाँलाई, त्यति बेला उसलाई होस रहेन, रिसले श्रीमतीलाई एक थप्पड हानेछ, त्यसले यस्तो कुरा गर्छस् भने, होइन मेरो भुल भयो भनेर हात जोडेछ। त्यो मान्छेले विचार गर्यो, यो श्रीमती मसँग डराउँदै रहेछ, त्यो सबभन्दा ठुलो देवता त म भएँ, मुसाभन्दा बिरालो ठुलो, बिरालोभन्दा कुकुर ठुलो, कुकुरभन्दा ठुलो मेरो श्रीमती, त्योभन्दा पनि म ठुलो रहेछु, मैले त मेरै पूजा गर्नुपर्ने रहेछ, मैले झमेला बेकारको लिएछु भनेर भन्थाल्यो। अब बाहिरको पूजा गर्नु त सजिलो थियो, आफ्नो पूजा कसरी गर्ने? आफूले त खाना खाइरहेको छ, आफ्नो आरती पनि कसरी गर्ने? उसलाई प्रब्लम भयो र उसले सबलाई सोध्नु थाल्यो, विद्वानहरूलाई, पण्डितहरूलाई, जान्ने मान्छेहरूलाई, मेरो मैले थाहा पाएँ सबभन्दा ठुलो देवता मै रहेछु, मेरो पूजा कसरी गर्नु भन्दा यो पगला भएछ भनेर भन्नु थाल्यो। खोज्दा खोज्दा एउटा ज्ञानी मान्छेलाई भेटेछ, ज्ञानी मान्छेले भन्यो, तिमीले योभन्दा पहिला आफ्नो पूजा गर्नुभन्दा पहिला यो थाहा गर तिमी को हो भनेर, हु आर यु। अनि सजन, यो जीवनको सबभन्दा ठुलो प्रश्न हो। सोक्रेट्सले भन्यो, म्यान नो दाइ सेल्फ, हे मानव तिमी यो पता गर, यो थाहा गर तिमी चाहिँ को हो भनेर। र सजन, वास्तवमा हामीलाई थाहा छैन, सुन्यौँ म आत्मा भनेर सुनेर थाहा हुँदैन, त्यो त एउटा थ्योरिटिकल भयो, ब्रेनले थाहा पायो, मनलाई थाहा हुँदैन र पनि कि म आत्मा हो भनेर। र वास्तवमा आफूले आफूलाई चिन्नु जान्नु कि म को हुँ, त्यहाँबाट तिमीले आफ्नो पूजा कसरी गर्ने त्यो सेकेन्ड फेज हो भन्यो। र जीवनमा सबभन्दा पहिला जान्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि, म को हुँ, यो शरीरमा बोल्ने सबै कुरा इनर्जी दिने चिज चाहिँ के हो, जसले छोडेपछि मुखले म भन्दैन, त्यति बेला म शब्द निस्किँदैन जब यो आत्माले शरीर छोड्छ। जब याज्ञवल्क्य ऋषि, हाम्रो उपनिषद्मा कथा आउँछ, याज्ञवल्क्य ऋषिका दुईवटा पत्नी थिए र जब उहाँले उहाँलाई सम्पत्ति बटवारा बाँट्नु थाल्नुभयो, अब म जान्छु तिमीलाई छोडेर, हजुरले यो सबै सम्पत्ति छोडेर जानुहुँदैछ, कहाँ जानुहुँदैछ भनेर मेथीले सोध्छ। उहाँले भन्नुभयो कि म तिमीलाई प्रेम गर्छु, मेरो शरीरले प्रेम गरेको होइन, शरीरबाट आत्मा छुटे निस्केपछि त प्रेम गर्दैन, र हामी जो प्रेम गर्छौँ एकदुसरालाई त्यो चेतनाले चेतनालाई प्रेम गरेको। तिमीले शरीर छोड्यो भने तिम्रो शरीरसँग पनि म प्रेम गर्दिनँ, र वास्तवमा यो प्रेम भन्ने शब्द चेतनाले चेतनालाई प्रेम गरेको, र त्यो चेतनाको साधनामा त्यसलाई एक्सपिरियन्स गर्नमा म यो घर सम्पत्ति धन सम्पत्ति तिमीलाई बाँटेर म जाँदैछु भन्नुभयो। र सजनो, जीवनमा सबभन्दा ठुलो प्रश्नको उत्तर लिनुपर्ने के रहेछ भन्दाखेरि, म चाहिँ को हुँ, हामीले आफूलाई बिर्सिएको छौँ, सबै काम गरिरहेको छौँ, घर परिवार सबै कुरो गरिरहेको छौँ, तर यो प्रश्नको उत्तर नदिनाले आज हाम्रो जीवनमा शान्ति छैन, पिस अफ माइन्ड छैन, सेटिस्फ्याक्सन छैन। जुन दिन यो प्रश्नको प्र्याक्टिकल एन्सर हामीले पाउँछौँ, यो जीवन शान्त हुन्छ, आत्माले आफूलाई चिन्नु खोजिरहेको छ, द सेल्फ वान्ट्स टु एक्सपिरियन्स इट सेल्फ भनेको छ, चेतनाको चारवटा प्रकार छ अरे भनेको छ, अनकन्सियस, सेमी कन्सियस, कन्सियस र सुपर कन्सियसनेस। अनकन्सियसनेस भनेको जड पदार्थहरू, ढुङ्गा इत्यादि अनकन्सियस स्टेटमा छ, कतिवटा सेमी कन्सियस स्टेटमा हुन्छ, झाडपातहरू, रुखहरू, यो सेमी कन्सियस स्टेट हो। कन्सियस स्टेटमा पशु प्राणीहरू, मानवहरू, यो सबै कन्सियसमा भए चेतन प्राणी भयो। अनि जब चेतनाले आफैलाई एक्सपिरियन्स गर्छ कि म को हुँ, त्यो स्टेज सुपर कन्सियसनेसको स्टेज हो रे, महाचेतनाको स्टेज हो रे, जसलाई महान पुरुषहरूले, योगीहरूले, भक्तहरूले प्राप्त गर्छ। र जुन दिन हामीले आफूलाई जान्ने हो, हामीले त्यो सुपर कन्सियसनेसलाई प्राप्त गर्ने हो। अहिले हामीले आफूलाई बिर्सेर बसेको छौँ, र कसरी बिर्सेर बसेको छौँ,
कसरी आफूले आफूलाई चिन्ने हो, कसले चिनाइदिने हो, यो विषय लिएर एउटा राम्रो कथा हाम्रो धर्मशास्त्रमा सन्त महात्माले सुनाउँछ। म त्यो कथा यहाँहरूको समक्षमा राख्दैछु। एउटा सिंहको बच्चालाई उसको आमालाई कसैले मारिदिएछ सिकारीले, सानो बच्चा थियो, एकदमै सानो बच्चा। भेडा चढाउने गोठालाले भेटेछ, उसलाई माया लागेछ, यो बच्चा यति सानो बच्चा यसलाई लिएर गएछ अनि भेडासँगै राखिदिएछ उसलाई। त्यो बच्चा भेडासँगै हुर्किँदाखेरि सबै बेहोरा भेडाको सिकेछ, भेडा जस्तै मेमे गर्ने सबै गर्ने। अनि ठुलो हुँदै गयो, जिउ त अब जिन्स त उसको सिंहको थियो, जिउ त भेडाको भएन, जिउ त सिंहको बनेर गयो। तर जम्मै बेहोराहरू भेडाको गर्न थाल्यो उसले। त्यो जङ्गलमा जाने, भेडासँगै जाने, त्यो मेमे गर्ने, उनीहरू जस्तै साउन्ड निकाल्ने, सबै बेहोरा उसले भेडाको गरिहाल्यो। एक दिन जङ्गलको एउटा सिंहले देखेछ, त्यो जब ऊ झम्ट्यो सबै भेडा भाग्यो, ऊ पनि भाग्नु थाल्यो। सिंहले हेऱ्यो, यो म जस्तै सिंह यो भेडासँग किन भागेको भनेर समातेछ उसलाई। यो कथा बुझाउनु लागि उसले भने, अरे तँ त सिंह होस्, त्यो भेडासँग किन भागेको भने नि, होइन म भेडा हो भन्छ। अरे तिमी भेडा होइन, तिमी सिंह हो भन्यो, होइन होइन म भेडा हो, मलाई छोडिदिनुहोस् भन्छ। अरे तिमी भेडा होइन सिंह हो भन, मान्दै मानेन, समातेर लग्यो एउटा पोखरीको छेउमा। तेरो जिउ हेर्दा भन्यो, अब उसले जिउ हेरेको त उसको जिउ त भेडा जस्तो छैन, सिंह जस्तो छ। उसलाई अलिकति आयो, बा यो सिंहले भनेको कुरा सत्य हो कि होइन, मेरो जिउ त यो सिंहसँग मिल्छ, त्यो भेडासँग त मिल्दैन। तर पनि उसले सोचेर भन्यो, होइन होइन म त भेडाइ हो भन्यो। अरे तेरो जिउ त म जस्तै छ, कसरी त भेडा होस् भन्यो। होइन हजुर बोल्दाखेरि कस्तो गर्जन आउँछ, म बोल्दाखेरि मेमे निस्किन्छ भन्यो, त्यसले बानी बिगारेको भन्यो, पर्किस म तँलाई प्र्याक्टिस गराउँछु भनेर एउटा माटोमा मुख हालेर उसलाई प्र्याक्टिस गरायो। केही समय प्र्याक्टिस गरेपछि उसको भित्रबाट त्यो ओरिजिनल साउन्ड निक्लिहाल्यो सिंहको। त्यो दिन उसलाई थाहा भयो कि म त सिंह रहेछु, बेकारमा भेडासँग बसेर पो आफूलाई भेडा, म त जङ्गलको राजा हो, अनि म त डरछेरुवा भएर भेडासँग कुदेर हिँडिरहेको थियो। त्यति बेला उसलाई थाहा भयो कि म त वास्तवमा सिंह हुँ, जङ्गलको राजा हुँ। सज्जनो यो कथा तपाईँ हामी माथि फिट हुन्छ, हामी भगवान्को अंश हौँ अनि हाम्रोमा भगवान् को सम हुने क्षमता छ, इन्फिनिटीलाई पर्फेक्सनलाई प्राप्त गर्ने पोटेन्सियल छ हाम्रो भित्रमा। तर हामीले आफूलाई नबुझेर नचिनेर आज हामी संसारमा यो मायाको गुलाम भएर बसिरहेको छौँ। माया त हाम्रो गुलाम हुनुपर्ने, हामी मायाको गुलाम भएर बसेको छौँ। भने नि एउटा सन्तले, माया तो ठग्नी भई ठगत फिरत संसार, जिस ठग्ने ठग्नी ठगी उस ठगको नमस्कार। मायाले सबलाई गुलाम बनाएको छ, तर जसले मायालाई आफ्नो गुलाम बनायो त्यो मानिसलाई मेरो नमस्कार छ। तपाईँ हामी सबैको भित्रमा त्यो क्षमता प्रभुले दिएको छ, भगवान्ले छुट्याएको छैन। प्रत्येक बिजनमा रुख बन्ने क्षमता छ, डिपेन्ड गर्छ उसले कस्तो इन्भाइरोमेन्ट पायो, कतिको पानी पायो, खाद पायो, हावा पायो, त्यो सब डिपेन्ड गर्छ। प्रत्येक बिजनमा रुख बन्ने क्षमता छ, प्रत्येक व्यक्तिमा महान बन्ने, ईश्वर समकक्ष बन्ने क्षमता छ, सिंह बन्ने क्षमता छ। हामी सिंह भएर पनि आफूलाई भेडा सम्झेर यो संसारमा भट्किरहेको छौँ। र के गर्नु पर्यो भन्दाखेरि, त्यो सिंह कुन बेला सिंह भयो, जब उसलाई अर्को सिंहले परिचय गराइदियो। र जीवनमा त्यस कारणले गुरुको आवश्यकता, महापुरुषको आवश्यकता बन्यो। गुरु धारण गर्ने जुन हाम्रो शास्त्रमा परम्परा छ, त्यसको लागि थियो कि गुरुले हामीलाई हाम्रो वास्तविक स्वरूपको परिचय गराइदिन्छ, हामी वास्तवमा को हौँ भनेर। जब ऋषि दयानन्द, जो आर्य समाजका प्रवर्तक हुनुहुन्थ्यो, उहाँले थाहा पाउनुभयो एउटा स्वामी बिरजानन्द भन्ने तत्त्वदर्शी महापुरुष छ, एनलाइटेन्ड महापुरुष छ भनेर,
उहाँकोमा जानुभयो। साँझको बेला थियो, दैलो बन्द भइसकेको थियो, उहाँले ठकठक दैलो मा नोक गर्दाखेरि भित्रबाट आवाज आयो। स्वामी बिरजानले सोध्यो, को हो? उहाँले भन्नुभयो, मलाई त्यति याद भएको भए हजुरकोमा आउनै थिएन, म हजुरकोमा यदि यही जान्न लागि आएको कि म वास्तवमा को हुँ भनेर। र उहाँले त्यति बेला यो जिज्ञासु आएछ भनेर खोलिदिनु भयो। अनि त्यहाँबाट उहाँको सेवा गरेर उहाँबाट उहाँले त्यो आत्मज्ञानलाई प्राप्त गर्नुभयो। भन्नुको मतलब, म को हुँ यो जीवनमा जान्नु सबभन्दा जरुरी था कुरो हो। आफूले आफूलाई चिन्नु नै सबभन्दा ठुलो जीवनको प्राप्ति हो। र गुरुको आवश्यकता पर्छ। गुरु कस्तो हुनु पर्यो भन्दाखेरि, सिंह बनेको। अब एउटा भेडा सम्झिरहेको सिंहको बच्चाले अर्को भेडा सम्झिरहेको सिंहलाई भेट्यो भने त्यो सिंहले त भेडा होइन सिंह भने कहिले पनि भन्दैन, अनि उसले एक्सपिरियन्स पनि गराउन सक्दैन। सिंहले भेडा सम्झिने सिंहलाई उद्धार गरेर सिंह बनाउन सक्छ। र गुरु कसलाई बनाउनु भन्दाखेरि, एनलाइटेन्ड महापुरुषलाई बनाउनु। अरे, ठुलो लेक्चर दिनेलाई होइन, मिठो मिठो कुरा गर्नेलाई होइन, चमत्कार देखाउनेलाई होइन, जसले हामीलाई हाम्रो परिचय गराउन सक्छ, म को हुँ भनेर प्र्याक्टिकल एक्सपिरियन्स दिन सक्छ, हामीलाई हाम्रो स्वरूपको प्र्याक्टिकल बोध गराउन सक्छ, त्यस्तो एनलाइटेन्ड महापुरुषलाई गुरु धारण गर्ने परम्परा थियो। आजभोलि त के भएको छ, जो मान्छे मन पऱ्यो म यसलाई गुरु धारण गर्छु भने सजिलो होइन। हजुरले अपरेसन गराउनु पर्नेछ भने कुनै एमबिबिएस डक्टरमा अपरेसन गरायो भने त मार्छ नि मान्छे। हजुरले के भन्नुहुन्छ, यो मान्छे सर्जन हो कि होइन, यसकोमा एमएसको डिग्री छ कि छैन, यसले कति अपरेसन गरेको छ, सबै चेक गरेर अपरेसन गराउनुहुन्छ। गुरु पनि जस्ट एनलाइटेन्ड महापुरुष जसले हामीलाई त्यो गर्वको मेडिटेसन सिकाएर हाम्रो भित्रको हाम्रो ज्योति स्वरूपलाई, जसरी त्यो सिंहको बच्चाले लाई सिंहले उसको रूपको दर्शन गरायो, अनि भाइब्रेसन दुईवटा चिज प्रकट भएपछि त्यो सिंहको बच्चा सिंह बन्यो। हाम्रो भित्र पनि ईश्वरको ज्योति छ अनि ईश्वरको नाम छ, जुन नाम भाषामा हुँदैन। जब सद्गुरु पाएपछि, जब उसले त्यो एक्सपिरियन्स गराउँछ, त्यहाँबाट त्यसको प्र्याक्टिस गर्न थालेपछि बिस्तारै हामीले आफ्नो स्वरूपलाई प्राप्त गर्छौँ। यो हो जीवनमा सबभन्दा जरुरी काम। र त्यसको लागि गुरुलाई कसरी चिन्नु त, समयको महापुरुषलाई कसरी चिन्नु त, त्यसको लागि सत्सङ्गको आवश्यकता पर्छ। भगवान् कृष्णले अर्जुनलाई भन्नुभयो, अर्जुन, जुन ज्ञान म तिमीलाई दिँदैछु यो मैले कल्पको आदिमा दिएको थिएँ, लुप्त भयो, म आज फेरि आएर यो ज्ञान दिँदैछु। अर्जुनले भने, प्रभु हजुरको जन्म त अहिले भएको, हजुरले बिफोर क्रिएसनको कुरा गर्नुहुँदैछ। भगवान् कृष्णले भन्नुभयो, अर्जुन तँलाई थाहा छैन मेरो कति जन्म भइसक्यो, अनि म सधैँ संसारमा कुनै न कुनै रूप लिएर भइरहेको हुन्छु। एनलाइटेन्ड महापुरुष सधैँ संसारमा हुन्छ, शरीर चेन्ज हुन्छ, त्यो पावर कुनै न कुनै शरीरभित्र मेनिफेस्ट भइरहेको हुन्छ। र एनलाइटेन्ड महापुरुष, तत्त्वदर्शी महापुरुषले नि मात्रै हामीलाई त्यो एक्सपिरियन्स दिनसक्छ। हामीले अहिले राजा इब्राहिमको कुरा सुन्दै थियौँ सत्सङ्गमा, कि राजा इब्राहिमलाई कबीर साहबको दरबारमा सेवा गरेर पनि जबसम्म उसको परीक्षा पास भएन, उसलाई पात्र भनेन, त्यो अनुभूति, त्यो ज्ञान, त्यो मेडिटेसन कबीर साहबले सिकाउनु भएन। कतिजनाले भन्छ, खोइ हामीलाई त यो प्र्याक्टिकल सिकाइदिनु नि आजै भनेर। सज्जनो, पात्र नभइकन सिक्यो भने न सिकाउनेलाई फाइदा हुन्छ न सिक्नेलाई फाइदा हुन्छ। भाँडामा पनि हामी केही पानी मात्रै हाल्दैछौँ भने भाँडा मैला छ कि छैन हेर्छौँ, सफा छ कि छैन, भाँडामा केही दुलो त छैन, दुलो छ भने त्यो पानी निक्लेर जाइहाल्छ। हाम्रो भित्र कति किसिमको डाउट्स क्वेसन रूपी दुलो हुन्छ, कति किसिमको शङ्काहरू हुन्छ, अरू पनि कति किसिमको जीवनमा त्यो बानीहरू सही हुँदैन, त्यो करेक्सन कहाँबाट हुन्छ भने सत्सङ्गबाट हुन्छ। जब हामी सत्सङ्गमा रेगुलर आउँछौँ, अनि अर्को कुरो के हुन्छ भने, आध्यात्मको बाटोमा अभिमानलाई त्याग्नुपर्छ। अभिमान त्याग्ने त्यो सजिलो होइन भन्नु, जबसम्म हामी झुक्न सिक्दैनौँ,
कल को मुनि धारा में पानी लिने वाने तो बाल्टी लाई तो धारा माथि राखे वाने पानी आउँदैन नि हामी तो नल को मुनि राख्छौं त्यसरी जब हामी सत्संग रेगुलर आउँछौं हामीले विस्तार अर्थात झुक्नु सिक्छौं भनेको छ झुक्ते वही है जिनमें जान होती है अकड़े रहना तो मुर्दे की पहचान होती है मरेको बेला मुर्दा झुक्छ जीव अकड़िन्छ नि र कहिले पनि अकड़ेर नबस्नु रे त्यो भएर बस्नु भनेर भनेको छ झुक्नु सिक्नु पर्यो समर्पण सिक्नु पर्यो अनि त्यो पात्र बन्न लागि हामी आध्यात्मको बाटोमा सत्संगको नितान्त आवश्यक छ सत्संगले के गर्छ भन्दाखेरि वैराग्य पनि ल्याउँछ वैराग्य भनेको घर छोड्नु होइन कुनै कुरोमा एक्सेस एटैचमेंट नहुनु वैराग्य हो अनि बिस्तार बिस्तार अंडरस्टैंडिंग दिन्छ कि यो आत्मा यो शरीर में कसरी बसेको छ यसको रोल के छ मन को रोल के हो ब्रेन को रोल के हो अरु सेन्सेसले कसरी काम गरेको छ साइन्सले त यो शरीर भित्र के छ बताइदियो यो पार्ट्सले कसरी काम गर्दछ यो बतायो तर इन्द्रिय बुद्धि मन र चेतनाको रोलमा साइन्सले पनि क्लियर हामीलाई बुझाउन सकेको छैन त्यो विषय चाहिँ आध्यात्मिक विज्ञानको विषय हो अनि यसमा सबभन्दा बेसी बुझ्नुपर्ने मनलाई हो मनलाई साइन्सले पनि बुझेको छैन मनको प्रपर डेफिनेसन नै साइन्समा छैन ब्रेनभित्र भएको थट नै मन हो भन्छ कतिले त माइन्ड हो भन्छ मन जब ब्रेनमा कनेक्ट हुन्छ त्यति बेला थट जेनेरेट हुन्छ विचार पैदा हुन्छ मन तपाईँको ब्रेनसँग कनेक्ट भएन भने विचारै आउँदैन थटलेस हुन्छ हजुर अहिले बस्नु भएको छ मन कहीँ गइदियो भने मैले बोलेको हजुरले सुन्न सक्नुहुन्न हजुर बस्नु भएको छ मन कतै गइदियो भने को मेरो सामनेबाट गए थाहा हुँदैन मन त एक्टिभेटिङ मिडियम हो सक्रिय गर्ने चिज हो अनि मन जब ब्रेनमा कनेक्ट हुन्छ तब ब्रेनमा थट्स जेनेरेट हुन्छ प्लानिङ गर्छ सबै कुरो ब्रेनले कुन बेला गर्छ जब मन त्यहाँ गएर कनेक्ट हुन्छ मन त इनर्जीको फ्लो चेतनाको फ्लो मनको थ्रुबाट आउँदैछ मनको थ्रुबाट यो शरीरले सबै कुरो पाइरहेको छ र मन त एक्टिभेटिङ मिडियम हो ब्रेनभित्र भएको थट मन हो भन्नु त त्यो मनलाई नबुझेर बोलेको र मनलाई बुझ्नु अनि मनको यो आत्मा मनको बन्धनमा बाँधिएको छ रामायणमा एउटा बहुत मिठो चौपाइ छ ईश्वर अंश जीव अविनाशी चेतन अमल सहज सुख राशि सो माया बस भयो गुसाई बदेउ कीर मर्कट की नाई एकदम मिठो कुरा गरेको छ त्यहाँ कि यो आत्मा ईश्वरको अंश हो चेतन हो कन्सियस स्टेटमा हो अमल भनेको यसमा कुनै मैला छैन मैला जति छ त्यो त मनभित्र हो त्यो भाइरस आत्मा स्वच्छ छ त्यसमा कुनै मैला छैन अनि सहज सुख राशि आनन्दको भण्डार हो अरे फेरि आनन्द किन खोजेको मनले खोज्दैछ आत्माले स्वयंलाई नचिनेर खोजिरहेको छ जुन आत्माले आफूलाई चिन्छ आत्मा स्वयं सुखको खजाना हो ईश्वरको अंश हो र के भन्यो सो माया बस भयो गुसाई बन्देऊ कीर मर्कट की नाई बाँदरको उदाहरण दिएको छ हजुरलाई थाहा छ बाँदर कसरी समात्छ यो बाँदर खेलाउनेहरूले एउटा भाँडा भुइँमा गाडिदिन्छ त्यसमा अलिकति चना त्यो बाँदर यताउता हेरिरहेको बाँदरलाई देखाएर हालिदिन्छ त्यसको मुख चाहिँ सानो हुन्छ त्यो भाँडाको हात यसरी गर्दै बाँदरको पस्छ यसरी मुठी बन्द गरिदिए डायमिटर ठुलो भएपछि निक्लिँदैन त्यो किसिमको मुख हुन्छ त्यो भाँडाको अनि चना हालिदिन्छ अनि एक गएर लुकिहाल्छ त्यो बाँदर समात्ने मान्छे बाँदरले यसो चारैपट्टि हेर्छ अब कोही छैन उसले त चना देखेको छ त्यो भाँडाभित्र गएर भाँडामा हात हाल्छ हात पस्यो चना टिप्यो चना टिपी निकाल्दा त्यो डायमिटर ठुलो भयो निस्किँदैन मुख त सानो छ अब त्यति बेला त्यसले चना छोडिदियो भने त हात निस्किन्छ नि छोड्दैन त्यसले त्यो चनाको लालचले त्यो बाँदर जब उसले देख्छ त्यो बाँदर समात्नेलाई आएको पनि देख्छ र पनि भाग्नु सक्छ नि त चना छोड्यो भने जाँदैन त्यो चनालाई समातेर बसिरहेको हुन्छ त्यसले के गर्छ आएर त्यसको गलामा रस्सी बाँध्छ अनि हातमा डन्ठा हिर्काउँछ डन्ठा हिर्काउने बित्तिकै चना छुट्यो हात निक्लेर आयो त्यो बाँदरले पहिला चना छोडिदिएको त हुन्थ्यो नि छोड्दैन यस्तै हाम्रो मनको गति हो अरे यो मनलाई सांसारिक वासनाले इन्द्रियहरूले तानेको हुन्छ यो हेरौँ यो खाऊँ यो सुनौँ यो इन्जोयमेन्ट गरौँ यो पेन किलर भनौँ न
यो पेन किलर को चक्कर में यो माया को बंधन में बांधिएको छ र यो यो वैराग्य यसलाई यसमा नबाँधिने वैराग्य चाहिँ केबाट हुन्छ भन्दाखेरि सत्संगबाट हुन्छ अरे। वैराग्य भनेको कुनै कुरोमा एक्सेस एटेचमेन्ट नहुनु, राग नहुनुलाई वैराग्य भन्छ। अनि मनलाई जित्नु लागि गीतामा भनेको छ भगवान कृष्णले अर्जुन, अभ्यास र वैराग्य दुईटाको कम्बिनेसनले मात्रै यो मनलाई जित्न सकिन्छ। पानी पिउनु पर्यो, खाना पनि खानु पर्यो, खाना खायो पानी पिएन भने त्यो कम्प्लिमेन्ट्री हुँदैन, बिग्रिहाल्छ। हजुरले अभ्यास गर्नुभयो, सत्सङ छोडिदिनु भयो भने अभ्यास हुँदैन। फेरि त ला मैले त पाएको थिएँ केही पनि भएन भनेर दोष्याउनुहुन्छ। दोषीको हामी स्वयं हो र सन्त महात्माहरूले अरू संस्थामा हामी गयौँ भने उनीहरूले आज मेम्बर बनाइहाल्छ नि, किनभने त्यो भौतिक ज्ञान हो। मनलाई त्यसमा मनको रोल छैन नि, यहाँ त मनको रोल छ। यो मन 20 वर्ष 30 वर्ष 40 वर्षदेखि बाहिर बसेको मनलाई भित्र हुल्नुपर्ने सजिलो काम होइन। प्र्याक्टिकल सिकेपछि पनि त्यसलाई हुल्नु पुरा मेहनत पर्छ, अनि त्यसमा सक्सेस को हुन्छ जो रेगुलर सत्सङमा हुँदैछ। यसकारण पात्र नभइकन यो ज्ञान नदिनु भनेर शास्त्रमा छ। कतिजनाले गुनासो पोखाउँछ कि हामीलाई इन्ट्रेस्ट छ त्यो गर्वको मेडिटेसन सिक्ने, कोही गयौँ सिकाउँदैन, 2 महिना 3 महिना सत्सङमा आउनुपर्छ भन्छ। सजिलो यो हजुरको लागि राम्रो, तपाईँ हाम्रो लागि राम्रो। सत्सङमा आउने बानी भएन भने यो मनलाई जित्नु सकिन्न, अनि यो आत्मा मनको बन्धनमा बाँधिएको छ। जब यसले शरीर छोड्छ, यो ब्रेन जसलाई लिएर हामी घमन गर्छौँ, यो ब्रेन यहीँ थन्किने हो, सँग जाँदैन। अहिले हामीले भजनहरूमा सुन्यौँ, परिवारसँग जाँदैन, धन सम्पत्तिसँग जाँदैन, मान मर्यादासँग जाँदैन, संसारको सबै चिज यहीँ रहेर जाने हो। शरीर त जान्थे जान्छ, ब्रेन पनि जाँदैन, मनसँग जान्छ। मन मेटाफिजिकल हो, अनि मनको बन्धनमा यो आत्मा बाँधिएर जान्छ। यो आत्मालाई मनको बन्धनमा छुटाउनु लागि त्यो गर्वको मेडिटेसन प्र्याक्टिस स्ट्रङ गरेपछि के हुन्छ, यो मन बिस्तारै यसले ऊर्ध्वगति लिन्छ। मान्छेले भन्छ मनमा तनाव किन छ, मनमा अशान्ति किन छ। कतिले भन्छ आवश्यकता पूर्ता नभएर, मेरो खाना नपुगेर घर परिवारको समस्या भएर, होइन सजिनो। जसलाई पुगेको छ, ठुल्ठुलो धनी व्यक्तिहरूलाई उनीहरूको मन पनि अशान्ति छ त। मनको अशान्ति कारण हो, मन घरबाट बाहिर निस्केको फर्किनु पाएन। फर इक्जाम्पल, हजुरहरू यहाँ हुनुहुन्छ, घरबाट निस्किनु भयो, बेलुका घरमा फर्किनुहुन्छ, घरबाट निस्किनु भयो, 1 महिना 2 महिना घरमा फर्किनु पाएन भने कस्तो बिजोग हुन्छ, हुँदैन। यो मन त कति जन्मदेखि बाहिर घुमिरहेको छ, यसको घरमा फर्किनु भएको छैन। यसको घर कहाँ थियो भन्दा आत्माको छेउमा थियो, आत्मासँग जोडिएको थियो यो मन। र आत्मा यो शरीरमा पनि कहाँनिर छ भन्दाखेरि आध्यात्मले भन्छ सहस्त्र दल कमलमा आत्माको को स्थिति छ अरे। हाम्रो साइन्सले भन्छ पिनियल ग्ल्यान्ड, त्यसलाई भन्यो क्राउन चक्र भन्यो। यसको करिब 4 अङ्गुल पछाडि एउटा ग्ल्यान्ड छ, जसलाई हामी पिनियल ग्ल्यान्ड भन्छौँ, पिनियल ग्रन्थी भन्छौँ। त्यो त्यो ठाउँ हो जहाँ यो मन पुग्नु पर्ने हो। मन त्यहाँ पुगेपछि शान्त भइहाल्छ नि, घर फर्किनु पायो नि त। अहिले त्यो बेचारी यसको मुनि घुमिरहेको छ, यसलाई फर्काउनु पर्यो, छेल्नु पर्यो। पानी तल त अटोमेटिक जान्छ, त्यसलाई कुनै फोर्स चाहिएन, माथि ठेल्नु लागि मोटरको सहारा चाहिन्छ। मन तल त बगिरहेछ नि संसारको चिजमा त, यसलाई केही प्रयासै गर्नु पर्दैन, जाइहाल्छ। यसलाई यहाँभन्दा माथि लानु लागि ठेल्नु पर्यो, त्यो ठेल्नु लागि गर्वको मेडिटेसन सिक्नु पर्यो। जुन मेडिटेसनले यो मनलाई ठेलेर फर्केर जब त्यहाँ पुर्याउँछ पिन्जेल ग्ल्यान्डमा, सहस्त्र दल कमलमा, त्यति बेला आत्माले आफैलाई आफूले चिन्ने हो कि म को हुँ भनेर। हजुरलाई म एउटा प्र्याक्टिकल इक्जाम्पल दिएर बिदा लिन्छु। आज हामी जानु पनि पर्नेछ, किनभने भोलि सद्गुरु महाराजजी स्वयं आउनुहुँदैछ सिलगढीमा, र भक्तहरू दर्शन गर्नु जाने हो। हामी पनि अब अहिले हिँडेर, राति हिँडेर भोलि बिहान पुग्ने हो त्यहाँ, र त्यसो गर्दा सर्टमा हामी सबै काम गर्ने हो आज। र म भन्दै थिएँ, किनभने समयको सद्गुरुलाई बाहिरको वेशभूषाले चिन्दैनन्, त्यो चिन्ने प्रयास नै रङ हो, एउटै पहिचान हो। भगवान् कृष्णसँग अर्जुन कति बस्थ्यो, चिनेन नि उसले। त जब त्यो भित्रको गर्वको ज्ञान दिनुभयो, त्यो दिव्य नेत्र प्रदान गर्नुभयो,
त्यतिलाई अर्जुनले भन्यो, प्रभु मैले त हजुरलाई चिनेन, हजुर त गुरुहरूको पनि गुरु हुनुहुँदो रहेछ, योगेश्वर हुनुहुँदो रहेछ। महापुरुषको पहिचान बाहिरको वेशभूषाले बाहिरको कर्मले चिनिँदैन, उसको एउटै पहिचान हो त्यो गर्वको मेडिटेसन, त्यो भित्रको भर्गो ज्योतिको दर्शन अरूले गराउन सक्दैन, समयको महापुरुषको कृपा बिना त्यो हुँदै हुँदैन। र सत्सङ्गले त्यो परिचय पनि गराउँछ, विश्वास पनि गराउँछ। र म भन्दै थिएँ आत्माले आत्मालाई चिन्ने एउटा इक्जाम्पल हजुरको समक्षमा राख्दै थिएँ। हजुर कोही बेला हजाम दोकानमा जानुभयो होला केस काट्नुको लागि, सेलुनमा हजुरले आफ्नो अनुहार देख्नुहुन्छ नि सिसामा, कहिले गन्ती गरेर हेर्नु भएको छ कतिवटा अनुहार देखिन्छ भनेर प्रयास गर्नुभयो? एउटा दुईवटा पाँचवटा दसवटा बिसवटा गर्न सक्नुहुन्छ? अनगणित अनुहार देखिन्छ, किन दुईपट्टिबाट रिफ्लेक्सन भइरहेको छ, यता पनि सिसा छ, पछाडि पनि सिसा छ, अगाडि पनि सिसा छ, एउटाले अर्कोलाई रिफ्लेक्ट गरिरहेको छ। हजुरले आफ्नो अनुहार गर्नु खोज्यो भने अनगणित छ, इन्फिनिटीको एक्सपिरियन्स त्यहाँ हुन्छ हामीलाई। सेम हाम्रो भित्र छ, आत्मा पनि सिसा जस्तै हो, मन पनि मिरर जस्तै हो। मन जब पिनियल ग्ल्यान्डमा पुग्छ, आत्माको सामने हुन्छ, त्यति बेला आत्माले मनरूपी सिसामा आफूलाई एक्सपिरियन्स गर्दाखेरि आत्माले आफैलाई आफैलाई चिन्ने हो, अनि त्यति बेला आत्माले इन्फिनिटीलाई प्राप्त गर्ने हो, अनन्ततालाई प्राप्त गर्ने हो, जीवनको लक्ष्य त्यति बेला पुरा हुने हो। र भनेको छ कि आत्माले आफूलाई चिन्ने स्टेज नि महान पुरुषको भनौँ सुपर कन्सियसनेसको स्टेट हो। र त्यसको लागि यो मनलाई अब हेर्नुहोस् न, हजुरको सामने सिसा छ, अरे सिसा मैला छ भने देख्छ अनुहार देखिन्छ देखिँदैन? सिसा मैला छैन यसरी हल्ले भने पनि अनुहार देखिँदैन, सिसा क्लिन पनि हुनु पऱ्यो अनि रोकिएको पनि हुनु पऱ्यो। जब मनलाई माथि ठेल्छौँ यो बिस्तारै रोकिन थाल्छ, अनि जति रोकिँदै गयो सफा पनि हुन थाल्छ। यो सिस्टम हो, कुनै पनि इनर्जीमा धुलो हावाले धुलो बोक्दैछ, हावाको स्पिड घटाइदियो भने धुलो झरिहाल्छ, पानीलाई रोकेर राखिदिनु भने पानीको मैला तल जामिन्छ। यो मनको पनि स्पिड घट्दै गएपछि जब हामी गर्वको मेडिटेसन गर्छौँ, बिस्तारै यो मनको स्पिड घटेर बिटादेखि अल्फा आउँछ, अल्फादेखि थिटामा आउँछ अनि डेल्टामा जान्छ। जब यो डेल्टामा जान थालेपछि यसको मैला सबै झर्न थाल्छ, यो मन सफा भएर जान्छ। र पिनियल ग्ल्यान्डमा पुग्दा पुग्दा यो मन सफा पनि भयो अनि रोक्यो पनि, त्यति बेला चेतनाले आफैलाई एक्सपिरियन्स गर्छ। त्यो स्टेज हो जसको लागि तपाईँ हामी संसारमा आएको छौँ। अरू घर गृहस्थीको कामहरू सेकेन्डरी हो, प्राइमरी वर्क एउटै हो भनेको छ, म्यान नो दाइ सेल्फ, ए मानव तिमी को हो, तिमीले आफूलाई जान। त्यति बेला थाहा लाग्छ कि म यो प्रोजेक्टको लागि मनुष्य शरीरमा आएको, अनि यो पोसिबिलिटी केवल ह्युमन बिइङमा छ, पशु प्राणीमा छैन। त्यस कारणले भन्यो ठुलो भाग्यले मान्छेको देह पाएको। अहिले हामीले सत्सङ्गमा सुन्यौँ नि, दाउका चुका फिर मारे, समयका चुका शिर मारे। बाजी हारेको मान्छे फेरि पनि बाजीमा जित्नु सक्छ, कुनै गेम खेल्दा पनि हारे भने सेकेन्ड टाइम जित्नु सक्छ। समय आएको बितेको समय फेरि फर्केर आउँदैन, मृत्यु कुन दिन आउने त्यो पनि उसले भनेर आउँदैन, अचानक आउँछ। हामीले कति घटना सुन्छौँ, मान्छे दिनभरि ठिकै थियो बेलुका हार्ट एट्याक भएर गयो भन्छ, कसै यो भएर गयो भन्छ, त्यसले कति प्लान बनाएको थियो, भोलि यो गर्छु पर्सि यो गर्छु एक महिनापछि यो गर्छु, सबै प्लान फेल भयो। र मृत्युको भरोसा छैन, श्वास गएको फर्केर आउँछ कि आउँदैन त्यो भरोसा छैन। र जुन इम्पोर्टेन्ट काम लिएर हामी संसारमा आएको छौँ, सबभन्दा जरुरी काम आत्मालाई मुक्त गर्ने, आत्माले आत्मालाई चिनेर त्यो मुक्ति अवस्थालाई परमानन्दको अवस्थालाई प्राप्त गर्ने, यो फर्स्ट इम्पोर्टेन्ट वर्कलाई हामी गऱ्यौँ भने, मलाई एउटा क्राइस्टको एकदम याद आउँछ, उहाँले भन्नुहुन्छ तिमीले यो काम पहिला गरिहाल्यो भने अरू सबै काम अटोमेटिक हुने हो। फर्स्ट यु इन्टर द किङडम अफ गड, देन अल अदर थिङ्स विल बी एडेड अन्टु यु। तिमी पहिला ईश्वरको साम्राज्यमा प्रवेश गर, अरू तिमीलाई जीवनमा चाहिने सबै कुरो भगवान्ले अटोमेटिक पुऱ्याउँछ। हो सचिनु सत्य कुरा हो, हजुरले के गरेर हेर्नुहोस्। जब हजुरले त्यो आत्मसाधनामा लाग्नुहुन्छ, त्यो गर्वको मेडिटेसन गर्न थाल्नुहुन्छ, हजुरको जीवनमा कुन बेला के गर्नुपर्ने हो त्यो कस्मिक प्लानले अटोमेटिक गराउँछ। र यसकारण प्राइमरी वर्क आफूले आफूलाई चिन्नु हो, म को हुँ भने यसको एन्सर जीवनमा प्र्याक्टिकली गर्नुभयो भने यो जीवन, हाम्रो जीवन, परिवारको जीवन, समाज र देशको जीवनमा
शांति सद्भाव आउने भन्दै म यहाँबाट बिदा लिन्छु। सबलाई मेरो धन्यवाद, नमस्कार।